अङ्ग कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। यहाँ साहित्यकार हुनुहुन्छ, साहित्यकारकै कुरा, साहित्य सम्बन्धी नै कुरा पहिला गरौँ। यहाँ साहित्यिक फाँटमा कहिले उदाउनु भयो? यो साहित्य क्षेत्रमा म लागेको धेरै अगाडि हो। हुन त जब यो दाङबाट प्रकाशित हुने पहिले जुन अहिले हाल नै युगबोध छ, पहिले सुरुमा यसको नाम छुट्टै नाम थियो। पहिला त्यो युगबोध क्याम्पसमा पढ्ने क्रममा सबभन्दा पहिले युगबोधमा आमाको माया भन्ने कविता लेखेको थिएँ। कुन क्याम्पसमा पढ्नुहुन्थ्यो? महेन्द्र बहु क्याम्पस, दाङमा, भरतपुरमा। त्यतिखेरदेखि नै मैले जुन कविता लेखेँ र त्यो मेरो पहिलो कृति हो। र अहिले आमा भन्ने कविता लेख्नुभयो कि आमाको माया भन्ने? आमाको माया, आमाको माया भन्ने। हजुर, पहिलो कृति त पहिलो कृति मेरो त्यही युगबोधमा छापिएको थियो। युगबोधमा थियो त्यो। र त्यसपछि म प्रकाशनमा प्रकाशन भएदेखिपछि म गुरुजीलाई पनि भेट्न गएँ। ल, म मेरो कविता पनि कमसेकम स्थान पाएको छ र त्यही प्रेरणाले जाग्दा जाग्दै मलाई चाहिँ कथा लेख्ने क्रम, कविता लेख्ने क्रम, सानोतिनाहरू लेख्दै जाने क्रम चाहिँ बढेको हो मलाई लाग्छ। बढेको हो। भरतपुर क्याम्पसमा यहाँले भरतपुर क्याम्पसमा पढ्दा पढ्दै आमाको माया भन्ने एउटा कविता युगबोधमा छापियो, त्यसबाट प्रेरित हुनुभयो। हजुर, अरू कोहीबाट पनि तपाईँ तानिनु भयो साहित्यिक फाँटमा? अब यो लेख्नेको पहिलो कुरा मैले भने त्यो कविताको, तर साहित्य क्षेत्रमा लाग्ने भनेको मेरो सबभन्दा पहिलो चाहिँ मेरो प्रेरणाको स्रोत भनेको जब मानवमा एउटा कस्तो ऊर्जा आउँदो रहेछ, एउटा जब भारतको, जब हाम्रो नेपालको, हाम्रो नारायण गोपालजी, हाम्रो गायककार नारायण गोपालजीको निधन भएपछि त्यतिखेर पुरा नेपाल राह, पुरा नेपाल राह, उहाँको जुन व्यक्तित्व या जीवनी थियो, उहाँको जुन गायन शैली थियो, त्यसले गर्दा त्यसको देशलाई त्यस्तो गराएको हो। र त्यस लगत्तै केही महिनापछि हाम्रो भारतको प्रधानमन्त्री त्यतिखेर चाहिँ राजीव गान्धी जुनको हत्या भयो, उहाँको निधन भयो, त्यतिखेर विश्व राह। र यो दुईवटा चाहिँ एउटा व्यक्तिले सारा नेपाल रहनु रहेछ, एउटा व्यक्तिले सारा विश्व रहन सक्ने क्षमता मानवमा हुनु पर्दो रहेछ। र त्यसैबाट प्रेरणा पाएर म पनि केही स्वर्गीय नारायण गोपाल, स्वर्गीय नारायण गोपालजी गोपालबाट प्रेरणा पाएर तपाईँ साहित्यिक फाँटतिर म त्यसै दिनदेखि नारायण गोपालजीको जुन द अन्तिम संस्कार भयो, जो म बिबिसीमा सुने, उहाँको सम्बन्धमा, उहाँको रेडियो नेपाललाई कस्तो प्रत्यक्ष प्रसारण गरेको थियो, त्यसबाट म यति भावुक भएँ कि उहाँको प्रेरणा, त्यसको प्रेरणा नेपाल रुवाएको हो। त्यतिखेर नेपाल आमा रुवाएको, नेपालका सारा त्यस्तो व्यक्ति गुमाउँदै एउटा व्यक्तिले मानवमा त्यस्तो उठबुट ल्याइदियो भने हामी त किन गर्ने? हामीमा म पनि केही क्षमता छ, मैले पनि केही गर्नुपर्छ, मैले पनि केही समाजलाई दिएर जान सक्नुपर्छ। त्यसै दिनदेखि नै मैले चाहिँ तपाईँ साहित्यिक क्षेत्रमा, कथा क्षेत्र पूर्व लाग्नु हो। सामान्यतया साहित्य भनेको के हो भनेर बुझ्ने गरिन्छ? साहित्य विभिन्न व्यक्तित्वहरूको भने त फरक फरक छ, तर मेरो विचारले साहित्य मानवभित्र उब्जेका कुराहरू, अन्तर आत्माबाट निक्लेका कुराहरू, आफ्नो पीर व्यथाहरूको कुराहरूलाई लिपिबद्धमा व्यक्त गर्नेमा त्यो साहित्य बन्दो रहेछ। साहित्य भन्छ त्यो मानवभित्र जो उकुस मुकुस हुन्छ, अप्ठ्यारो, कोही उत्पीडन हुन्छ, कोही अप्ठ्यारो हुन्छ, भोगेका कोही ती कुरालाई, भोगेका, देखेका, अनुभव गरेका कुरालाई लिपिबद्ध रूपमा त्यसैले सिलसिला बाहिरमा लेख्नुहोस्, भित्रका आत्मा कुरा खोल्नुहोस्, वास्तवमा गजबको त्यो साहित्य बन्छ। साहित्य चिज यो हो साहित्य भनेर त्यो चाहिँ परिभाषित हुन त धेरैले साहित्य एउटा दर्पण हो भन्छन् कसैले भन्नुभएको छ, तर मेरो विचारले साहित्य त्यो हो जो मानवभित्र गुम्सेका कुरालाई आफै उजागर गरेर लिपिबद्ध रूपमा तयार पार्छ। हुन त साहित्य यो हो भनेर विभिन्न थरी विद्वानहरू अथवा साहित्यकारहरूले विभिन्न किसिमको परिभाषा गरे, तर जसले त्यो मार्गदर्शन गरोस्, जसले चेतना ल्याओस्, जसले समाजमा परिवर्तन गर्न सहयोग पुऱ्याओस्, त्यो वास्तवमा असली साहित्य त्यो हुँदो रहेछ। साहित्य हो। साहित्य मापनको पनि फरक हुन्छ, भिन्नता हुन्छ साहित्य मापन मापनमा? हेर्नुहोस्, साहित्य मापन त हुन्छ, हुन्छ हुन्छ साहित्यमा। साहित्य मानवको लेख्ने जुन कला हो, जुन शिल्पता हो,
गुण हो त्यो कसैले कसैको प्रेरणा लेखेर कसैको सुनेरै त्यसबाट प्रेरणा पाएको हुन्छ भने कसैले स्वस्फूर्तैबाट चाहिँ कल्पना क्षमतालाई ढाल्न सक्ने जुन वास्तविक त्यो हो त्यो राम्रो खाले साहित्य मानिन्छ त्यसको मापनको गुण त्यो एउटा चाहिँ हो कसैको लागि साहित्य हुन सक्ने कसैको लागि त्यो चिज साहित्य नहुन सक्ने पनि हुन्छ अब साहित्य हुने नहुने होइन कि साहित्य भने साहित्य लेखेको मानवको सोचाइ मात्रै हो सोचाइ मतलब उसले लेखेको कुरा जति पनि मान्छे रूपमा आफ्नो भाव व्यक्त गरेर लेख्छ त्यो सकारात्मक कुराले मात्र लेखेको हुन्छ राम्रो विचार लेखेको हुन्छ पाठकको कुरा फरक हो त्यो पाठकले सोध्ने फरक हो उसको विचार फरक हो अध्ययन गरेपछि उसले कसैले यसैले राम्रो मान्ने कसैले नराम्रो मान्नु त्यो चाहिँ साहित्य लेख्दा शब्दहरूमा कठिनाई हुने के त्यस्तो त्यो समस्या आउँछ यो थारू भाषा कस्तो हुन्छ मातृभाषामा लेख्न आफ्नो आफ्नो मातृभाषा बोल्न सजिलो छ जति मातृभाषा मान्छे बोलिरहेको छ स्पष्ट बोल्छ सबै गर्न सक्छ तर त्यसलाई लिपिबद्ध गर्न त्यत्तिकै गाह्रो छ अब त्यसको कारण के हो भने अहिले बढी पाठ्य चिजमा नेपाली परिरहेको छौँ पाठ्य चिजमा हाम्रो नेपाली भाषामा छ तर कथ्यमा संसारीसँग बोल्ने क्रम मान्छे आफ्नो मातृभाषा बोल्छ बोल्न सजिलो छ तर लेख्न त्यसलाई लिपिमा ल्याउन गाह्रो छ यो अझ विशेष गरेर हुन त अरू अरू भाषाको पनि आफ्नो उहाँहरूको अनुभव त होला तर थारू भाषामा थारू करण गर्न त्यसलाई चाहिँ बहुत गाह्रो छ त्यहाँ गाह्रो छ बहुत गाह्रो छ कुनै शब्द नभेटिनु पनि सक्छ अब नभेट्ने सर धेरै छन् हेर्नुहोस् अब थारूका के भने जस्तै धेरै जसो शब्दहरू नेपाली शब्दहरू पनि उही परेश्वर थारू शब्दमा आएको चाहिँ अवधिबाट अवधि भाषासँग धेरै मिल्दो रहेछ म देखुनिका थारूको आगमन भन्दैछु अवधि भाषासँग धेरै मिल्दो रहेछ यहाँका शब्दहरू त्यस कारणले अवधि र थारूहरूको बिचको मिल्ने भाव हुनाले अवधिहरू पनि थारू चाहिँ बुझ्छन् तर लेख्ने क्रममा बरु जति सजिलो अवधि छ थारू भाषा लेख्न चाहिँ गाह्रो छ तपाईँलाई निकै गाह्रो भएको थियो साहित्य सिर्जना गर्न थारू भाषा लेख्न त बहुतै गाह्रो लाग्छ मलाई पनि अहिले पनि सुरु सुरुमा त म पहिले त्यसैले गर्दा पनि सुरु सुरु मैले थारूमा लेख्दै लेखेन गाह्रो मानेर पनि हुनसक्छ या कुन विविध कारण हुनसक्छ म जब चाहिँ टुक्रिएको जिन्दगी प्रकाशित गरेँ यो त नेपाली भाषामै हो त्यो नेपाली भाषामा छ त्यही त भन्दैछु म नेपाली भाषामा जब म टुक्रिएको जिन्दगी मैले नेपाली भाषामा प्रकाशित गरेँ त्यतिखेर हाम्रो नारायण गुरु हुनुहुन्छ जब म सम्मानित भएँ त्यही हुँ मलाई भन्नुभयो तपाईँ चौधरीको छोरा भएर किन थारूमा लेख्नु भएन किन नेपालीमा आउनुभयो अब त्यो अहिले मलाई कल्पना आइरहेको छ सायद त्यतिखेर मैले थारूमा लेखिदिएको भए त्यो कृति पनि निकालिदिएको त्यो पनि अव्वल हुन्थ्यो अगाडि हुन्थेँ म अगाडि हुन्थ्यो जबकि नेपालीमा प्रकाशन गरेर नेपाली त्यतिखेरको म चाहिँ नेपाल टाङ्कीमा दोस्रो भयो भने थारूको त म पहिलो भइहाल्थेँ कृतिको प्रकाशनमा त्यस्तो प्रकाशनमा अब थोरै शेरबहादुरजी अब यो भाषा संस्कृतिका कुरा गरौँ भाषा संस्कृति र साहित्य बिचको सम्बन्ध कस्तो हुन्छ हरेक भाषाको आफ्नो साहित्य छ हरेक भाषाको आफ्नै तपाईँ जीवन्त हुन सक्नुहुन्छ कि कलाकर्मी हुन सक्नुहोस् तपाईँ जीवन्त हुन सक्नुहुन्छ त्यसपछि अर्को चाहिँ आर्टिस्ट हुनुहोस् तपाईँ जीवन्त हुनसँग र लास्ट भनेको साहित्य समात्नुहोस् यी चारवटा विधामा तपाईँ जुन विधामा राम्रो गर्न सक्नुहोस् तपाईँ स्वयं एउटा प्रतिष्ठित व्यक्ति चाहिँ बन्न चाहिँ सक्नुहुन्छ मेरो आज पनि म यस ठाउँमा आउँ जुन मौका पाएँ म अरू विधाभन्दा यही विधा समातेर तपाईँसँग आज बोल्न पाएँ कुरा गर्न पाएँ दर्शक समूहको आफ्नो कुरा राख्न पाएँ यो साहित्यभित्र गरेको हो आफ्नो व्यस्त समयलाई थाँती राखेर हाम्रो स्टुडियोमा आई साहित्य सम्बन्धी महत्त्वपूर्ण विचार राखिदिनु भएको छ समय सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ यसरी मलाई पनि मौका दिनुभयो आगामी दिन पनि हँसेकोबाट मौका दिँदै गर्नुहोला र दर्शकजीवहरू पनि मलाई सुनिसकेपछि क्रिया प्रतिक्रिया आओस् हस्त धन्यवाद नमस्ते
आजको अतिथि विशेष कार्यक्रममा हामी समाप्त गर्छौँ। हामी अर्को साता अर्को अतिथिका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा म भानु जोशी पनि ओझेल पर्न चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।